हामीले युहन्नाको पत्रबाट परमेश्वरको वचनलाई बिहान बिहान हेर्ने गरेका छौँ। आज पहिलो युहन्ना 3 अध्यायमा आइपुगेका छौँ। 1 अध्यायमा युहन्नाले भन्दै हुनुहुन्छ कि हामीले त्यो सुसमाचार प्रचार गर्दैछौँ जसले भन्दछ येशु ख्रिस्ट शरीरमा आउनुभएको, हामीले उहाँलाई वास्तविक रूपले देखेका, सुनेका, छामेका, र हामीले कुनै काल्पनिक घटनामा आधारित कुरा नभएर वास्तविकतामा देखेको सुनेको येशुको बारेमा बताउँछौँ। र त्यो येशुले हामीलाई हाम्रा पापबाट मुक्ति दिनुभएको छ, र तत्कालीन अथवा वर्तमान पापमा पनि कोही पसेको छ भनेदेखि पश्चाताप गरेको खण्डमा ख्रिस्ट येशु त्यसलाई क्षमा दिनुहुन्छ भनेर मुक्तिको निश्चयता। र त्यसपछि 2 अध्यायमा उहाँले भन्नुहुन्छ, यदि कसैले म ख्रिस्टियन हुँ भन्छ भनेदेखि उसको जीवनमा कुनै न कुनै प्रमाणहरू हामीले भेट्टाउनु पर्दछ, प्रमाण थाहा हुनुपर्दछ कि यो ख्रिस्टियन हो भन्ने कुराहरू कसरी थाहा पाउन सक्छौँ भनेर उहाँले 2 अध्यायमा हामीलाई देखाउनु भएको छ। र 3 अध्यायमा आएर युहन्नाले फेरि परमेश्वरको प्रेम अनुभव गर्ने मानिसले त्यसपछि एक अर्कासँग पनि प्रेम साँटा साँट गर्न सक्छ भन्ने परमेश्वरको प्रेमको बारेमा उहाँले 3 अध्याय र 4 अध्यायमा पनि त्यो कुरा आउनेछ। यस किसिमले युहन्नाको सुसमाचार र युहन्नाका पत्रलाई हामीले हेऱ्यौँ भनेदेखि युहन्ना प्रेमको प्रेरित भनिन्छ, प्रेमको प्रचार। वास्तवमा जब उहाँलाई प्रभु येशूले बोलाउनु भएको थियो, युहन्नामा यस्तो खालको त्यो प्रेमको व्यवहार देखिँदैन। उनी एकदमै महत्त्वाकाङ्क्षी, याकुब पनि त्यस्तै, उनीहरूको नाम नै आदि अथवा तुफानका सन्तान भनेर भनिएको, र त्यसपछि मानिसहरूसँग निकै बडो कडा शब्दमा प्रस्तुत हुने व्यक्तित्व युहन्ना हुनुहुन्थ्यो। तर यो उनको कडा स्वभाव चाहिँ मेरो विचारमा लाग्छ ख्रिस्ट येशु बौरी उठिसकेपछि पनि उनमा त्यो स्वभाव थियो, र जब पेन्तिकौसको दिनमा पवित्र आत्माले युहन्ना प्रेरितलाई भरिन्छ, त्यसपछिको युहन्ना अत्यन्तै बेग्लै किसिमको युहन्ना हामी देख्दछौँ। सुसमाचार लेख्ने युहन्ना र पत्र लेख्ने युहन्ना र प्रकाशको पुस्तक लेख्ने युहन्ना येशु ख्रिस्टको परमेश्वरको प्रेमले भिजेको मान्छे। अनि प्रेमको प्रचारक भए पनि उनका शब्दहरू चाहिँ एकदमै कडा छन्, अथवा युहन्नाले चाहिँ सत्यमा प्रेम बोल्ने मान्छे। जब कसैले प्रेम गर्दछ भनेदेखि त्यो मानिस तपाईँलाई त्यसपछि खुसी पार्नको लागि चिप्ला शब्दहरू प्रयोग गर्दा उसले सरासर भन्दछ। त्यसै कारण युहन्नाकै पत्रमा पनि हामी देख्दैछौँ, यदि कसैले म ख्रिस्टियन हुँ भन्छ तर भाइलाई घृणा गर्छ भनेदेखि त्यो ख्रिस्टियन हुँदै होइन, त्यो ढोङ्गे हो, त्यो शैतानको सन्तान हो भनेर पनि आज 3 अध्यायमा उहाँले भन्नुहुनेछ। प्रेम गर्ने मानिस मात्रै सत्य बोल्न सक्छ। सत्य र प्रेम मिसिएको खण्डमा त्यहाँनिर बडो गजबको परिवर्तन ल्याउँदछ यसले मानिसको जीवनमा। र युहन्ना प्रेरित पनि ती प्रेरित हुन् जसले कडा शब्दमा परमेश्वरको महान प्रेमलाई व्यक्त गर्नुभएको छ। र आजको वचनबाट पनि हामी त्यही हेर्नेछौँ। आउनुहोस् हामी युहन्ना को पत्र पहिलो युहन्नाको 3 अध्यायबाट हामी सुरुमा 1 पददेखि लिएर 10 पदसम्म पढौँ। हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हौँ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन किनभने त्यसले हामीलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्नेहरू हरेक मानिसले आफूलाई पवित्र पार्छ। पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ, र उहाँमा कुनै पाप छैन। उहाँमा रहने कसैले पाप गरिरहँदैन। पाप गरिरहने कसैले उहाँलाई न त देखेको छ न चिनेको नै छ। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्
जसले ठीक काम गर्छ त्यो धार्मिक हो जस्तो उहाँ धार्मिक हुनुहुन्छ, जसले पाप गर्छ त्यो शैतानको हो किनकि शैतान त सुरुदेखि नै पाप गर्दै आएको छ। शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियावलसको सन्तान को हो यसैबाट प्रष्ट हुन्छ। ठिक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। एक पदमा बडो गजबले एकदेखि तीन पदको एउटा छुट्टै मिठास छ, तपाईँहरूले बाइबलमा हेर्दै जानुहोस्। यहाँनिर नेपालमा त हेर भन्ने शब्द प्रयोग गरिएको छ, तर यो हेराइ चाहिँ यस्तो गजबको हेराइ हो कि यहाँनिर भन्दा चाहिँ अचम्म बा भनेर हामी कहिले काहीँ अचम्मित हुन्छौँ, त्यस्तै किसिमले यो उनीहरूले हेर हेर त कस्तो अचम्म कि परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नु भएको छ। परमेश्वरको प्रेमलाई व्यक्त गर्दाखेरि युहन्नासँग शब्द नै नभएर त्यसपछि हेर त भनेर त्यो बडो चकित भएर वल्ल परेर हेर्नुपर्ने अवस्था यहाँनिर प्रस्तुत गरिएको छ कि परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि हामीलाई उहाँले आफ्नै सन्तान बनाउनु भयो। अब यो साधारण शब्द होइन मित्रहरू। एकपटक एउटा गैर इसाई विद्वानलाई यो खण्ड उल्था गर्नको लागि दिइएको रहेछ र जब यो खण्डमा चाहिँ हेर हामी परमेश्वरका सन्तान भनेपछि त्यो व्यक्तिले होइन कसरी चाहिँ यस्तो अयोग्य तुच्छ मानव जाति महान पवित्र परमेश्वरको सन्तान हुन सक्छ, यो चाहिँ सन्तान नभएर यो चाहिँ सेवकहरू भन्न खोजेका होला भनेर उनले आफ्नो तर्क व्यक्त गरेका थिए कि यसलाई चाहिँ सन्तान भन्न मिल्दैन, हामी मानिस कसरी परमेश्वरको सन्तान हुन्छ, एउटा नाशवान प्राणी कसरी अविनाशी व्यक्तित्वको सन्तान हुन्छ भनेर उहाँले आफ्नो विचार व्यक्त गर्नुभएको थियो रे। र नभन्दै यो हुनाले हुन्छ होइन, हामी साँच्चै परमेश्वरका सन्तान कहलिएका छौँ। परमेश्वरले हामीलाई यस्तो महान प्रेम गर्नुभयो कि उहाँले हामीलाई आफ्ना सन्तान बनाउनु भयो। मित्र, तपाईँ र मेरो जीवनमा कहिलेकाहीँ लाग्न सक्छ कि म जस्तो पापी, म जस्तो कमजोर, म जस्तो तुच्छ व्यक्तिलाई कसरी परमेश्वरले प्रेम गर्नुहुन्छ होला त। परमेश्वरको प्रेमको वास्तविक अनुभव गर्न नसकेको कारण नै आज धेरै मानिसको जीवनमा एक किसिमको हार, एक किसिमको त्यो अपुरोपना, केही न केही नपुगेको, कहिल्यै जीवनमा सन्तुष्टि नहुने अवस्था आइरहेको हुन्छ। प्रेमको अभावले गर्दाखेरि नै आज धेरै मानिसहरू मानसिक तनावमा पर्दछन्। प्रेमको अभावको कारण नै आज धेरै परिवारहरू टुक्रिएर जान्छन्। प्रेमको अभावले गर्दा नै मानिसहरू समाजमा विखण्डन हुन्छन्, देश विनाश हुन्छ, समाज विनाश हुन्छ, परिवार विनाश हुन्छ। प्रेमको कमीले गर्दा मानिसको जीवनमा एक किसिमको डढेलो लागेर आउँछ। प्रेम दिनु पनि जान्नु सक्नुपर्छ, प्रेम लिन पनि सक्नुपर्छ र त्यसै कारण युहन्नाले हामीलाई भन्दछ हेर परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले हामीलाई आफ्ना सन्तान बनाउनु भयो। अहिलेको अवस्था तपाईँ जतिजनाले ख्रिस्ट येशूलाई विश्वास गर्नुभएको छ, हामी हरेक जसले येशूलाई विश्वास गरेका छौँ हामी परमेश्वरका सन्तान हौँ। चाहे तपाईँले त्यसलाई महसुस गर्नुहोस् या नगर्नुहोस् त्यो तथ्य कुनै पनि कुराले काट्न सक्दैन। येशु ख्रिस्टले हामीलाई आफ्नै सन्तान परमेश्वरको सन्तान बनाउनु भएको छ। त्यो बडो गजबको अर्थपूर्ण रहस्य हो कि म परमेश्वरको सन्तान हुँ, म परमेश्वरको छोरा परमेश्वरको छोरी हुँ भन्ने भित्रपट्टिबाट यो कन्भिक्सन हामीमा आउँछ भनेदेखि त्यसपछि हामी परमेश्वरको लागि आफ्नो जीवन दिन्छौँ, आफ्ना सबै कुराहरू सुम्पेर उहाँको सेवामा हामी आफ्नो जीवनको बलिदान पनि दिन सक्छौँ कि परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले मलाई आफ्नै सन्तान बनाउनु भयो। मित्र, यहाँनिर बाउ र छोराको सम्बन्ध बढी प्रस्तुत गरिएको छ। कहिलेकाहीँ के हुन्छ हाम्रो समाज र त्यो बेलाको समाजमा पनि बाउ र छोरीको सम्बन्ध चाहिँ कस्तो छ भन्नु छ भनेदेखि जबसम्म छोरी बाउको घरमा हुन्छ तबसम्म त्यो सम्बन्ध एकदमै गाढा हुन्छ, एकदमै नजिकको हुन्छ।
तर जब छोरीले बिहा गरेर आफ्नो श्रीमानसँग जान्छ त्यसपछि त्यो छोरीको र श्रीमानको सम्बन्ध बाउ र छोरीको भन्दा अझ गहिरो हुन्छ। तर छोरा भन्ने बित्तिकै एक किसिमको त्यो मानव निरन्तरता, सन्तानको निरन्तरता भनेर आज पनि सम्झिन्छ। आज पनि धेरै मान्छेहरू छोरा भयो होइन, छोरी मात्रै भयो भनेदेखि कता कता ओहो मेरो त के भन्छ आफ्नो वंशज नै नरहने भयो भनेर ल काट्छन्, विचार गर्छन्। आज पनि त्यो बेला पनि सम्झ्यो, तर छोरा भएपछि त ढुक्कै अब चाहिँ मेरो सन्तान दर सन्तान रहने सम्भावना छ भन्ने चलन थियो। त्यसै कारण त्यसै परिपाटीमा ल्याएर परमेश्वरको छोरा भन्ने शब्द प्रयोग गरिएको यहाँनिर, तर परमेश्वरको सन्तान शब्द नै उचित हुन्छ। बाउ हुनु धेरै मानिसका लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो, सबै मानिसका लागि। आज पिताको अभावले गर्दाखेरि कुनै पनि बालकको जीवनमा उसको पिताको उपस्थिति छैन भनेदेखि त्यो बालकको जीवन नै कस्तो कस्तो कमजोर हुन जान्छ, र ऊ हुर्किसकेपछि एउटा सज्जन व्यक्ति बन्न नै उसलाई कतिपल्ट धेरै मेहनत गर्नुपर्ने हुन्छ। तर जसको परिवारमा असल भाउ छ त्यो परिवारमा छोराछोरीहरू बडो स्वतन्त्र भएर हुर्किन्छन्, उनीहरू सुरक्षित भएर हुर्किन्छन्, र पछि गएर उनीहरू आफ्नो जीवनमा आफ्ना सन्तानलाई पनि त्यस्तै किसिमको सुरक्षा प्रदान गर्न सक्छन्। तर बाउ नभएको घर परिवारमा हुर्केका छोराछोरीहरूमा कता कता एक किसिमको त्यो असुरक्षा, अनिश्चितता, अन्योल हुन्छ, भविष्य सम्बन्धी पनि डर अनि त्रास हुन्छ, र पछि गएर आफू पनि आमा बाबु भइसक्दाखेरि पनि आफ्ना सन्तानलाई पनि त्यस्तो प्रकारको त्यो सुरक्षा, त्यो वास्ता, त्यो फिक्री दिन धेरै मेहनत गर्नुपर्दछ। त हामीलाई आज परमेश्वरले यस्तो किसिमको छाता सुरक्षा दिनुपर्छ कि उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँलाई हामी बाबु अब्बा भनेर बोलाउन सक्छौँ। यो कस्तो गजबको प्रेम, त्यो हुनाले यो कस्तो गजबको प्रेम, यो कस्तो महान प्रेम। अनि एफेसी 3 अध्यायमा पनि पावलले प्रार्थना गर्नुहुन्छ, भन्छ कि म प्रार्थना गर्छु कि तिमीहरूले परमेश्वरको प्रेमको उचाइ, गहिराई, लम्बाइ, चौडाइ जान्न सक, बुझ्न सक, परमेश्वरको प्रेममा जरा गाडिएका व्यक्तिहरू बन्न सक, जुन प्रेमले हामीलाई सच्चा मानव बनाउँदछ। प्रेमले भरिएको मानिस आफैमा पनि सन्तुष्ट हुन्छ, आफैमा खुसी हुन्छ, त्यसपछि अरूलाई पनि उसले खुसी बनाउन सक्छ, अरूसँग पनि ऊ बस्न सक्छ। र प्रेमले भिजेको मानिस फलदायी हुन्छ, उसले जहाँ जान्छ ऊ जे पनि गर्दछ सफल बन्दछ। तर प्रेम नपाएको व्यक्ति प्रेमको खोजीमा जान्छ, जसले गर्दाखेरि ऊ गलत ठाउँमा गलत प्रकारको जीवनशैली सजिलै अवलम्बन गर्दछ। परिवारमा राम्रोसँग प्रेम नपाएका छोराछोरीहरू छिटै खराब सङ्गत र कुलतमा फस्दछन्। तर परिवारमा आमा बाबुले असल प्रकारको प्रेम प्रशस्त मात्रामा दिएको छ भनेदेखि ती छोराछोरीहरू कुमार्गमा र खराब सङ्गतमा सजिलै जाँदैनन्। भने परमेश्वरको प्रेम पाएको विश्वासी मण्डलीमा अत्यन्तै रहरलाग्दो विश्वासी बन्दछ। परमेश्वरको प्रेमलाई पूर्ण रूपले अनुभव गरेको क्रिस्टियन बडो राम्रो किसिमको मित्र पनि बन्न सक्छ, राम्रो किसिमको नागरिक बन्छ। उसले जे पनि गर्दछ त्यहाँ एकदमै असल प्रकारले गर्दछ, किनभने उसमा आत्मसन्तुष्टि हुन्छ, उसमा आत्मसम्मान हुन्छ, उसमा त्यो निश्चयता हुन्छ, सेल्फ कन्फिडेन्स भन्छ हामी अङ्ग्रेजीमा, त्यो आत्मनिर्भर हुन्छ त्यो मान्छे। उसलाई कसैको पनि आवश्यकता पर्दैन खुसी हुनको लागि। त्यो गजबको प्रेम यहाँनिर यो हुनाले भन्छ, परमेश्वरको प्रेम अनुभव गर्ने मानिस बडो आनन्दित मानिस हुन्छ, किनभने ऊ परमेश्वरको सन्तान हो। त्यस कारण अहिले तपाईँ र म कहिलेकाहीँ मण्डलीमा पनि विश्वासीहरूको जीवनमा पनि यदि यो प्रेमलाई राम्रोसँग हामीले अनुभव गर्न सकेका छैनौँ भनेदेखि हामी सजिलै पापमा फस्छौँ, हामी सजिलै कुनै न कुनै खराब आदतमा फस्दछौँ, र आत्मिक जीवन पनि किसिमको सङ्घर्ष हुन्छ। परमेश्वरको प्रेमको पूर्ण अनुभव गर्न नसक्ने विश्वासीको आत्मिक जीवन एक किसिमको सङ्घर्षमा चलिरहेको हुन्छ। तर परमेश्वरको प्रेमलाई साँच्चै अनुभव गर्ने विश्वासीमा आनन्द हुन्छ, आत्मिक विश्राम हुन्छ।
र युहन्नाले त्यही कुरोलाई यहाँनिर जाहेर गर्दैछ कि हामीलाई परमेश्वरले कस्तो महान प्रेम गर्नुभयो, हामी पापी अधर्मी, र पावलले भनेछ हामी पापी छँदै ख्रिस्ट हाम्रो लागि मर्नुभयो, युहन्नाले हामी दुश्मन छँदै ख्रिस्ट हाम्रो लागि मर्नुभयो। यो कस्तो गजबको प्रेम, यो कस्तो महान प्रेम! मित्र, तपाईँले त्यो प्रेमलाई अनुभव गर्नुभएको छ? त्यो अनन्त सन्तुष्टि प्राप्त गर्नुभएको छ जसलाई येशूले सामर्य स्त्रीसँग कुरा गर्दाखेरि अनन्त जीवनको पानी जस्तै त्यो कहिले नतिर्खाउने, अनि युहन्नाको छ अध्यायमा भने जस्तै त्यो रोटी जो खाएपछि कहिले नभोकाउने अनन्त तृप्ति त्यो व्यक्तिले पाउँदछ जसले परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा अनुभव गरेको छ र म साँच्चै परमेश्वरको सन्तान हुँ भन्ने कुरामा उसलाई कहिल्यै शङ्का लाग्दैन। हो, उसमा सबै कुराहरू सिद्ध छैनन्। हामी शरीरमा छौँ, यो शरीरमा रहन्जेलसम्म हामी येशू ख्रिस्ट जस्तै बन्न सक्ने छैनौँ। युहन्नाको एक अध्यायको दुई अध्यायको छ पदमा नै उसले भन्छ, यदि कसैले म ख्रिस्टमा छु भन्छ भनेदेखि त्यसले ख्रिस्ट जस्तै गरी जीवन बिताउनुपर्छ, ख्रिस्टको अनुसरण गर्नुपर्छ। हामी गर्ने बेलामा ख्रिस्ट जस्तै त यो संसारमा बढ्न सक्दैनौँ, तर नहुँदा पनि हामी परमेश्वरका सन्तान नै हौँ। त्यसपछि दोस्रो कुरो, अहिले म ख्रिस्ट जस्तो छैन भने पनि म परमेश्वरको सन्तान हुँ, किनभनेदेखि एक दिन म ख्रिस्ट जस्तै बन्नेछु। अनि यहाँ यसरी भन्छ, प्रिय हो, दुई पदमा, अहिले हामी परमेश्वरको सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन, अथवा जब हामी यो संसार छोडेर जानेछौँ त्यति बेलामा हाम्रो अवस्था कस्तो हुने हो त्यो हामीलाई अहिले स्पष्टसँग सबै कुराहरू छर लगै छैनन्। तर एउटा कुरा चाहिँ स्पष्ट छ, हामी उहाँ जस्तै हुनेछौँ। आज हामी जस्ता जस्तो अवस्थामा छौँ हामी परमेश्वरको सन्तान हौँ, र भोलि के हुने हो बडो स्पष्टसँग छर्लङ्गै त भएको छैन, तर एउटा कुरो चाहिँ स्पष्ट छ, हामी ख्रिस्ट जस्तै हुनेछौँ, किनभने परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको हो। पापको कारण त्यो स्वरूप कुचियो, तर जब ख्रिस्ट येशू आउनुभयो उहाँले त्यो कुचिएको स्वरूपलाई फेरि पुनस्थापना गरिसक्नु भएको छ, र जब हामी यो शरीरबाट बिदा भएर जानेछौँ तब ख्रिस्ट जस्तै बन्नेछौँ। त्यस कारण पहिलो कुरो, अहिले हामी परमेश्वरको सन्तान हौ, नमेर जो तपाईँ मेरो जीवनमा हामीले एकदमै त्यो परमेश्वरको सन्तान हुँ भन्ने कुराको तथ्यलाई महसुस गरौँ या नगरौँ, हामी परमेश्वरको सन्तान हौ। भोलि हामी येशू ख्रिस्ट जस्तै हुनेछौँ, र उहाँलाई उहाँ जस्तो हुनुहुन्छ उहाँलाई हामी त्यस्तै देख्नेछौँ। चाहिँ त्यो नै यो जीवनको भयङ्कर ठुलो एउटा महत्त्वपूर्ण रहस्य हो कि हामी परमेश्वरलाई एक दिन उहाँको महिमामा देख्न सक्नेछौँ र उहाँ जस्तै बन्नेछौँ। उहाँसँग हामी यस्तो किसिमको सङ्गति गर्नेछौँ जुन सङ्गतिमा एक किसिमको समानता आउनेछ। त्यस्तो गजबको परमेश्वरको स्वरूपमा हामीलाई प्रभुले सृष्टि गर्नुभएको कारण नै हामीले आज अत्यन्त आफ्नो जीवनको चिन्ता गर्नुपर्छ कि म कहाँ छु, के मैले परमेश्वरको सन्तानको तथ्यलाई स्वीकार गरेको छु त। आज परमेश्वरको सन्तान भएका छौँ, भोलि हामी येशू जस्तै बन्नेछौँ भने त्यस कारण अब कसरी जिउने त? हामी परमेश्वरका सन्तान अहिले पनि छौँ र भोलि पनि हुनेछौँ भने आज कसरी जिउने त? अब त्यो नहुँदैसम्म कसरी जिउने भन्ने कुरा तिन पदमा, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्नेहरू हरेक मानिसले आफैलाई पवित्र पार्छ। यहाँनिर अलि गम्भीर भएर हामीले सोच्नुपर्ने कुरो के छ भनेदेखि, हामी अपवित्र हुँदा नै परमेश्वरले हामीलाई आफ्ना सन्तान बनाउनु भएको छ, र जब हामी त्यो तथ्यलाई स्वीकार गर्दछौँ कि हो प्रभु म जस्तो पापीलाई तपाईँले यति धेरै प्रेम गर्नुभयो, त्यसपछि हामी पापमा बस्दैनौँ। अनि चार पदबाट दस पदसम्म हामी हेर्नेछौँ कि विश्वास गर्ने जो जसले म परमेश्वरको सन्तान हुँ भन्दछ, जसले येशू ख्रिस्टलाई चिन्दछ, त्यो मानिस पाप गरिरहँदैन, पापमा जीवन बिताइरहँदैन। त्यसले पापै गर्दैन भनेको होइन, तर पाप गरि नै रहँदैन, कुनै पनि पापमा ऊ सदाकाल
बस्दैन, उसले आफैलाई परिवर्तन गर्दछ, आफैलाई पवित्रताको बाटोमा लैजान्छ। अथवा पवित्रताको बाटोमा कसरी लैजान्छ भन्दाखेरि चार पदमा, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो, पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ, र उहाँमा कुनै पाप छैन, उहाँमा रहने कसैले पाप गरिरहँदैन, पाप गरिरहने कसैले उहाँलाई न त देखेको छ न चिनेको छ। यसको मतलब आज्ञा पालन, हिजो पनि तपाईँ क्रिस्चियन हो भनेदेखि येशूका आज्ञा पालन गर्दै हुनुहुन्छ, उहाँको वचन पालन गर्दै हुनुहुन्छ। यदि वचनको उल्लङ्घन, प्रभु येशूका आज्ञाको उल्लङ्घन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले मुक्ति पाउनु भएको छैन। पाप गरिरहनु, परमेश्वरको वचनको विपरीत जीवन बिताइ नै रहनु भएको छ भनेदेखि चाहिँ तपाईँले वास्तविक नयाँ जन्मको अनुभव गर्नुभएको छैन। परमेश्वरको म सन्तान हुँ भन्ने कुरालाई तपाईँले अझै आफ्नो जीवनमा उतार्न सक्नु भएको छैन। तर यदि कसैले म ख्रिस्टियसमा विश्वास गर्ने मानिस हुँ, मैले नयाँ जीवन पाएको छु भन्छ भनेदेखि ऊ कुनै पनि हालतमा पाप गरि नै रहँदैन। एक कुनै समयमा उसले गल्ती गर्न सक्छ, भुल गर्न सक्छ, तर पापमा जीवन बिताउँदैन। कहिलेकाहीँ यहाँनिर हामीले अर्को कुरो के विचार गर्नुपर्छ भनेदेखि, कुनै कुनै मानिसहरू बचपनदेखि नै अथवा लामो समयदेखि नै दुर्व्यसनमा लागेका हुन्छन्, एडिक्टेड हुन्छन् कुनै कुनै कारणमा, जस्तै जाँड रक्सीमा एडिक्ट के भन्छ मतवाली जड्याहा छ कोही, अनि ड्रग्समा खराब सङ्गतमा लागेको छ, र त्यसपछि यो अर्को एउटा आजको एडिक्सन धेरै विश्व जवान केटा र कतिपटक स्त्री जातिमा पनि यो पाइएको छ कि यो प्रोनोग्राफिक एडिक्सन पनि एक किसिमको यो एडिक्सन नै हो, यो हाम्रो मगजलाई नै अट्याक गर्दो रहेछ। कुनै पनि प्रकारको दुर्व्यसनमा एडिक्सनमा कोही मान्छे छ भनेदेखि त्यसलाई त्यसपछि परमेश्वरको सन्तान हुँ भन्ने कुराको बोध हुनुका साथसाथै उसलाई चङ्गाइको आवश्यकता पर्दछ, ऊ निको हुनुपर्छ, ऊ बिरामी छ मानसिक रूपले। कुनै मानिस एडिक्टेड छ भनेदेखि ऊ बिरामी हो। तपाईँ कुनै कुरामा एडिक्टेड हुनुहुन्छ, तपाईँले धेरै प्रार्थना गर, प्रभु म यो खान चाहदिनँ, म यो गर्न चाहदिनँ, म यो भन्न चाहदिनँ, अथवा जे कुरा छ कुनै कुरोले तपाईँलाई पापमा फसाइराखेको छ भनेदेखि त्यो तपाईँको समस्या हो, त्यो चाहिँ रोग हो, त्योबाट तपाईँ निको हुनुपर्छ। क्षमादानले मात्र नभएर अब चङ्गाइको लागि तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ, अनि त्यो चङ्गाइ तपाईँ डक्टर कहाँ गएर पनि गर्न सक्नुहुन्छ, कहिलेकाहीँ प्रभुले अद्भुत किसिमले पनि गर्न सक्नुहुन्छ, र कहिले परामर्शदाताहरूसँग सल्लाहकारहरूसँग अर्काको सहायताबाट पनि हामी यो एडिक्सनबाट छुटकारा पाउन सक्छौँ। एक्लै एडिक्सनबाट छुटकारा पाउन सकिँदैन, जस्तै जड्याहाले कहिले पनि आज त म यो अन्तिम हो भन्छ, आज म यो अन्तिम खान्छु, भोलिदेखि मैले छुँदै छुँदैन भन्छ, भोलि आएर चाहिँ फेरि त्यही ग्लासलाई भन्छ यो मेरो अन्तिम हो, यो मेरो ग्लासको अन्तिम हो भन्दा भन्दै उसको जीवनको अन्त्य हुन्छ। कुनै पनि त्यसकारण दुर्व्यसनमा लागेको, खराब आदतमा परेको भाइ बहिनीहरू मित्रहरू तपाईँ हुनुहुन्छ भनेदेखि हरेस नखानुहोस्, येशु कहाँ जानुहोस्। जुन प्रकारको एउटा विश्वासी कुनै दुर्व्यसनमा परेको छ र घरिघरि त्यही पापमा पर्दाखेरि उसको हृदय छियाछिया भएको हुन्छ, यदि साँचो विश्वासी हो भनेदेखि उसको हृदय टुक्रिएको हुन्छ, र त्यो छियाछिया भएको हृदय, त्यो टुक्रिएको हृदय प्रभु जान्नुहुन्छ। जसरी एउटा विश्वासीले कुनै दुर्व्यसनमा लागेर त्यहाँबाट मुक्ति नपाउँदाखेरि उसको मुटु टुक्रिएको हुन्छ, त्यस्तै किसिमले येशूको पनि तपाईँको लागि मुटु टुक्रिएको छ। उहाँ तपाईँलाई मद्दत गर्न चाहनुहुन्छ, तर तपाईँले आफ्नो इच्छाको, आफ्नो हातमा भएका सबै साधन अनि स्रोतको पनि प्रयोग गरेर त्यसबाट मुक्ति पाउन सक्नुपर्छ। जोनाहले पनि अब भन्नु पऱ्यो म सक्दिनँ यसबाट छुटकारा पाउन, अनि उसले अब एल्कोहोलिक अनोनिमसमा जाने हो कि अथवा डक्टरको सल्लाह लिने हो कि अथवा साथीभाइहरूको सल्लाह लिने हो कि कसरी हुन्छ, जुन कुरोले उसलाई त्यो एडिक्सनमा बन्धन गरेको छ त्यसबाट मुक्ति हुनको लागि आफूसँग ती कुराहरू पछ्याउनु छोड्नु पर्यो, जड्याको सङ्गत छोड्नु पर्यो, जहाँ जाँड रसी बिक्री गरेको छ त्यो ठाउँबाट अलग हुनु पर्यो, आफ्नो कर्तव्य पुरा गर्नु पर्यो। त्यस्तै किसिमले यदि कोही पोर्नोग्राफिक एडिक्टेड छ भनेदेखि त्यो मान्छेले पनि त्यसबाट मुक्ति पाउनको लागि
परामर्शदाताको सहायता माग्नु पर्यो, पास्टरहरूसँग विश्वासयोग्य व्यक्तिहरूसँग गएर आफ्नो समस्या बताउनु पर्यो र त्यस्तो किसिमको अवस्थाबाट आफूलाई सुरक्षित स्थानमा लैजानु पर्यो। कसरी हुन्छ परमेश्वरको प्रेमलाई अनुभव गर्न जुन कुरोले तपाईँमा छेकबार लागेको छ, जो रोकेको छ, त्यसलाई हटाउनु पर्यो। यीशुको प्रेम तपाईँको हृदयमा आउन चाहन्छ तर त्यहाँ तपाईँका पाप, तपाईँको दुर्व्यसन, तपाईँको एडिक्सनले त्यो परमेश्वरको प्रेम भित्रसम्म जान नदिनको लागि रोकेको छ यस किसिमले भनेदेखि त्यसलाई हटाउने जिम्मा तपाईँ मेरो हो। त्यसपछि तपाईँ वास्तविक यीशुको प्रेमलाई स्वीकार गर्न सक्नुहुनेछ। पापमा बसिरहन मानिसले प्रभुको प्रेमलाई कहिले पनि अनुभव गर्न सक्दैन, किनभनेदेखि येशु ख्रिस्ट पाप उठाउनको लागि आउनुभएको हो। अनि साना बालकहरू हो, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्, झुटा शिक्षकको कुरा गर्दैछ यहाँनिर। जसले ठिक काम गर्छ त्यो धार्मिक हो, जस्तो उहाँ धार्मिक हुनुहुन्छ, जसले पाप गर्छ त्यो शैतानको हो, दियाबोलसको हो। भन्नु खोज कुमार्गमा कोही मान्छे लागेको छ भनेदेखि त्यो शैतानको सन्तानको प्रमाण उसले दिँदैछ। खराब आदत, खराब सङ्गतको मार्गमा हामी लाग्दछौँ भनेदेखि त्यसले हामीलाई परमेश्वरको सन्तान हुने जुन मौका थियो त्यसलाई खोसेर हाम्रो हातबाट अनि हामीलाई दुष्ट आत्माको बन्धनमा लैजान्छ। खराब आदत, पाप जहाँ हुन्छ त्यहाँ चाहिँ त्यसलाई चाहिँ किसिमको त्यो सिनो गनाउने सिनो जस्तै हामी दाँझौँ। अनि जहाँ कुनै जनावर मरेको छ भनेदेखि त्यहाँ गिद्धहरू, चिलहरू आउँदछन्। कुनै मुसा मरेको छ भनेदेखि त्यहाँ झिँगाहरू बसेका हुन्छन्, गनाइरहेको हुन्छ। र दुष्ट आत्मालाई बाइबलमा झिँगासँग पनि तुलना गरेको छ। जहाँ पाप हुन्छ त्यो गनाउँछ, त्यो गनाइसकेपछि झिँगाहरू जसरी त्यो मरेको मुसामाथि बस्दछन्, त्यस्तै किसिमले पाप जहाँ हुन्छ त्यहाँ दुष्ट आत्माहरू पनि झिँगासर आएर बस्छन् र त्यसपछि त्यो मानिसको जीवनलाई नै नरक बनाइदिन्छन् र परमेश्वरको प्रेम कहिले पनि त्यसले अनुभव गर्न सक्दैन। त्यसै कारण जसले म येशूमा छु भन्छ त्यसले आफैले आफैलाई पवित्र पार्छ भनेर तीन पदमा योहन्ना भन्छ। मेहनत गर्नुपर्छ पवित्र जीवन बिताउनको लागि, सजिलै हात बाँधेर ल ठिक छ भनेर बसेको भए हुँदैन। बाइबल पढ्ने समयमा बाइबल पढ्नु पर्यो, मण्डली जाने दिनमा मण्डलीमा जानु पर्यो, सेवा सङ्गतिमा जाने दिनमा सेवा सङ्गतिमा जानु पर्यो, प्रार्थना गर्ने समयमा प्रार्थना गर्नु पर्यो। र जब जब तपाईँ पापमा फस्नुहुन्छ त्यति बेला झन् बढी परमेश्वरको नजिकमा आउनु पर्यो, परमेश्वरका वचन पालन गर्नु पर्यो, परमेश्वरको प्रेमलाई हृदयमा आउन दिनु पर्यो, म परमेश्वरको सन्तान हुँ भन्ने तथ्यलाई स्वीकार गर्नु पर्यो। त्यसपछि त्यो मानिसले आफ्नो जीवनमा साँच्चै परमेश्वरको महान प्रेमलाई अनुभव गर्नेछ, नत्र धेरै विश्वासीहरू त्यो पिताको प्रेमबाट वञ्चित भएर बसिरहेका हुन्छन्। उनीहरूलाई थाहा छ प्रभु प्रेम गर्नुहुन्छ भनेर, तर आफूलाई प्रेम गरेको महसुस हुँदैन अनि भित्रभित्र एक्लोपना, हारेकोपना, निराशा। धेरै क्रिस्चियनहरू आत्महत्या गर्न पनि जान्छन् किनभनेदेखि त्यो प्रेमलाई उनीहरू कमाउन खोज्छन् आफै, तर त्यो पाप नहटाइकन हामी कहिले पनि प्रेम कमाउन सक्दैनौँ। पापबाट पवित्रताको बाटो नै शान्तिको बाटो हो, पवित्रताको बाटो नै प्रेमको बाटो हो। पत्रुसले भने जस्तै जसरी उहाँ पवित्र हुनुहुन्छ तिमीहरूले पनि आफैलाई पवित्र बनाऊ। अनि योहन्नाले भन्छ हामी पापी छँदै परमेश्वर सन्तान हौ, एक दिन हामी संसार छोड्नेछौँ, येशु जस्तै बन्नेछौँ। त्यसै कारण यस्तो आशा हुने मान्छेले यहाँ बस्दाखेरि पवित्र जीवन बिताउँछ। अनि त्यसपछि नौपदमा परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, दुईपटक यो शब्द आउँछ, पापै गर्दैन भनेको होइन, पाप गरिरहँदैन, पापी जीवनशैली जिउँदैन, पश्चाताप गर्छ, तुरन्तै फर्केर येशूका जान्छ, भन्छ प्रभु मलाई सहायता गर्न, म यो गर्न चाहदिनँ, किनभने उसमा नयाँ स्वभाव छ, परमेश्वरको स्वभाव छ। अनि तेस्रो कुरो भनौँ दस पदमा, परमेश्वरको सन्तान को हो र शैतानको सन्तान को हो यसैबाट स्पष्ट हुन्छ, अथवा हाम्रा कामबाट हामी प्रमाणित गर्दैछौँ म परमेश्वरको सन्तान हुँ या शैतानको। अनि ती काममध्ये अर्को एउटा कुरो के छ भनेदेखि
ठीक काम नगर्ने व्यक्ति परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्ना दाजुभाइलाई प्रेम गर्दैन। हिजो पनि हामीले देखेका थियौँ, म क्रिस्चियन हुँ भन्छु भने त्यसको एउटा प्रमाणहरूमध्ये एउटा हो म मेरा दाजुभाइलाई प्रेम गर्छु। आज धेरै क्रिस्चियनहरू यो क्षेत्रमा चुकेका छन्। धेरै अगुवाहरू पनि, धेरै पास्टरहरू पनि उनीहरू आफैले आफूलाई धोका दिइरहेका हुन्छन् कि मैले त प्रेम गर्छु भन्ठान्छन् तर वास्तवमा त्यो प्रेम गर्न सकेको हुँदैन। भित्रपट्टि त्यो देशको भावना, बदलाको भावना, घृणाको भावना अनि कुभलो अर्काको लागि चिताउँदछ। अर्कालाई प्रेम गर्न नसक्ने मानिस पनि भाइलाई प्रेम गर्न नसक्ने, यहाँ चाहिँ विशेष गरी यो दाजुभाइ भनेपछि मण्डलीभित्रको समस्या हो, यो चाहिँ परिवारभित्र मण्डलीभित्र एक अर्कालाई प्रेम गर्न नसक्ने मानिस परमेश्वरको सन्तान होइन। बडो यो हुनाले कुनै त्यहाँनिर हाम्रो लागि घृणा गर्ने कुनै बहाना नै छैन त्यहाँनिर। यदि म मेरो भाइलाई घृणा गर्छु भनेदेखि म परमेश्वरको सन्तान होइन, शैतानको सन्तान। अब यो सुन्दा नै कस्तो डरलाग्दो, एकजना भाइ पोहोर साल चाहिँ एक दुई वर्ष अगाडि, एक वर्ष या दुई वर्ष अगाडि हाम्रो मण्डलीमा एउटा कार्यक्रममा आउनुभएको थियो। उहाँ इसाई पत्रकार हुनुहुन्छ अनि हाम्रो कार्यक्रम सकेपछि भेट्ने बेलामा जयमेसी भाइ भनेर भेट्दाखेरि उहाँले भन्नुभयो, दाई तपाईँ त त्योभन्दा पहिला हाम्रो चिन्जान भएको थिएन, तपाईँ त तपाईँको वचन सुन्दा अथवा तपाईँको लेखेका कुराहरू पढ्दा त तपाईँ त टोक्ने खालको मान्छे होला भनेको त तपाईँ त साह्रै साधारण व्यक्ति पो रहेछ, तपाईँ त एउटा सोझो मान्छे पो रहेछ भनेर त्यो भाइले भन्दै थियो। मानिसको एउटा जब युहन्नाको पत्र पनि पढ्दाखेरि युहन्ना एकदमै प्रेमिलो चेला हुन्छ, येशु ख्रिस्टको प्रेमलाई पूर्ण रूपले अनुभव, तर उहाँले कहिले पनि बाँकी छोड्नुहुन्न सत्य बोल्नको लागि। यदि भाइलाई त कसैले प्रेम गर्छ भने त्यो अन्धकारमा छ। त्यसपछि अर्को खण्डमा हेऱ्यो भनेदेखि त्यो त हत्यारा हो अनि कुनै पनि हत्यारासँग जीवन हुँदैन भनेर हामी जान्दछौँ। पन्ध्र पद, आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। बडो स्पष्ट भाषामा क्रिस्चियन को भन्छ तर घृणा पैदा गरेको छ। हाम्रो मण्डलीमा एकजना विश्वासी दाजु हुनुहुन्छ, उहाँ दुबईमा काम गर्नुहुन्छ अनि उहाँ दुबईको मण्डलीमा जानुभएको छ। कुच्चे मण्डली हो, त्यो नाम चाहिँ नलिउँ म, त्यो हाम्रो मण्डलीको विश्वासीको दाईको नाम पनि म लिँदिनँ। उहाँ एकदमै राम्रो विश्वासी दाई हुनुहुन्छ अनि उहाँले दुबईको एउटा मण्डलीमा भने, म त भोजराज भट्ट हाम्रो मण्डलीको पास्टर भनेपछि त्यहाँको पास्टरले भनेछ कि ओहो भोजराज भट्ट भन्ने मान्छे यस्तो र त्यस्तो भनेर बडो बदनाम गर्नसम्म गर्नुभएको छ अनि उहाँ पनि छक्क पर्नु भएको छ। ए बाबा, हाम्रो पास्टर त त्यस्तो लाग्दैन तर यो मान्छेले कसरी। अनि उहाँले त्यसपछि आफ्नै नातेदार एकजना बहिनी पनि हुनुहुन्छ हाम्रो मण्डलीमा, उहाँलाई जो हाम्रो मण्डलीको संस्थापक सदस्य हुनुहुन्छ उहाँलाई सोधेछ, यो पास्टरले त हाम्रो पास्टरको बारेमा यस्तो पो कुरा गर्छ त भन्दाखेरि त्यो हाम्रो मण्डलीको सुरुवातका दिनदेखि नै आउनुभएको बहिनीले हामीलाई राम्रोसँग चिन्नु भएको छ अनि उहाँले बताउनु भएछ, दाइ हाम्रो पास्टर त्यस्तो व्यक्ति होइन, त्यो चाहिँ सायद त्यस्तै खालको पास्टर पर्यो जसको कारण उहाँले त्यो अर्को पास्टरको त्यस्तो बदनाम गरेको होला। यो भावनाले यदि कोही मान्छे बाँचेको छ भनेदेखि त्यसले त्यसलाई युहन्नाले भन्दैछ त्यो परमेश्वरको सन्तान, भाइलाई घृणा गर्ने मान्छे, मण्डलीका सदस्यलाई घृणा गर्ने मान्छे, क्रिस्चियन क्रिस्चियन बीचमा प्रेम गर्न नसक्ने मान्छे हुनसक्छ, त्यसले अन्तस्करणमा मुक्ति पाएको छैन। त्यसै कारण ऊ आफ्ना आफू जसको सन्तान हो उसको प्रमाण उसले दिँदैछ, किनभनेदेखि परमेश्वरबाट जन्मेको हामी हौँ भनेदेखि सात पदमा, परमेश्वरबाट नौ पदमा, परमेश्वरबाट जन्मेको व्यक्तिले परमेश्वरको स्वभाव प्रस्तुत गर्दैछ भने परमेश्वरबाट नजन्मेको व्यक्ति चाहिँ अर्कै व्यक्तिको प्रभाव प्रस्तुत गर्दैछ। यति यो डरलाग्दो विषय छ मित्र, तपाईँ कसबाट जन्मिनु भएको छ जाँच्नुहोस्। आज नयाँ जन्म पाएको तपाईँ हो भनेदेखि तपाईँ परमेश्वरको स्वभावलाई प्रतिबिम्बित गर्दै हुनुहुन्छ, दाजुभाइलाई तपाईँ प्रेम गर्दै हुनुहुन्छ, असल मार्गमा लाग्नु भएको छ, खराब कुमार्गमा लाग्नु भएको छैन र परमेश्वरको वचन पालन गर्नुहुन्छ, आज्ञा पालन गर्नुहुन्छ। येशु प्रभुले भनेका आज्ञाहरू दुई, त्यही आज्ञा कुन चाहिँ हुन् त, कस्ता आज्ञा हुन् त भन्दाखेरि हामी
23 पदमा हेर्नु, उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशु ख्रिस्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभएमा बमोजिम एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरको आज्ञा के हो त भन्दाखेरि यो पहिलो योहन्ना 3:23 पदमा येशु ख्रिस्टलाई विश्वास गर्नु र दोस्रो चाहिँ आफ्ना भाइलाई प्रेम गर्नु। यी यो गर्न सकेको खण्डमा तपाईँमा साँच्चै परमेश्वरको सन्तान भएको प्रमाण दिदछौँ, प्रस्तुत गर्दछौँ। नत्र हामीले आफैले आफैलाई धोका दिइरहेछौँ, अन्धा हौँ। अनि दुई अध्यायमा भने चाहिँ जसले भाइलाई घृणा गर्छ त्यो अन्धकारमा छ, त्यसका आँखा फुटेका छन् र त्यो कहाँ जाँदैछ त्यो आफैलाई थाहा हुँदैन, त्यो ठेस लागेर लड्न सक्छ र त्यसपछि त्यसले अरूलाई पनि ठेस खुवाउँछ। स्वधर्मीपना, सेल्फ राइचियसनेस भन्छ अङ्ग्रेजीमा, जो परमेश्वरको प्रेममा चल्दैन, जो परमेश्वरको सन्तान भएको वास्तविक अनुभवलाई उसले प्रस्तुत गर्न सक्दैन, त्यसपछि ऊ स्वधर्मी देखाउन खोज्छ, आफैलाई धर्मी मानिसको सामनेमा प्रस्तुत गर्दछ। यस्ताहरूबाट होसियार हुनु, कसैले तिमीलाई भ्रममा नपारोस्, धोकामा नपारोस् भनेर युहन्नाले यहाँनिर ती कुराहरू पनि भन्दै हुनुहुन्छ। त्यस कारण पहिलो कुरो, पहिलो योहन्ना 3:1-3 पदसम्म चाहिँ हामीले हेऱ्यौँ भनेदेखि हामी कमजोर हुन सक्छौँ, हामी राम पवित्र जीवन पनि बिताउन सकिरह नहुन सक्छौँ, हामीले धेरै गल्ती गरेका पनि हुनसक्छौँ, तर त्यति बेला पनि हामीले एउटा कुरो बिर्सनु हुँदैन कि हामी परमेश्वरको सन्तान हौँ। अब मानिलिउँ मेरा 3-4 छोरा छन् भने, एउटा छोरा राम्रो छ, एउटा अलिक ठिकठिकै छ, एउटा साह्रै खराब बदमास छ भनेदेखि पनि ती तिनैजना मेरा सन्तान हुन्। राम्रो छोरा पनि अथवा मझौलो खालको छोरा पनि र दुष्ट छोरा पनि मेरै सन्तान हो। त्यस्तै किसिमले हामी परमेश्वरको सन्तान हौँ भन्ने तथ्य कसैले पनि त्यसलाई काट्न सक्दैन। तर यदि म अब परमेश्वरको सन्तान हुँ भनेदेखि म परमेश्वरको जस्तै जीवन जिउन चाहन्छु, त्यसै कारण म आफैले आफैलाई पवित्र पार्न चाहन्छु। पवित्रताको जीवन अत्यन्त रहर लाग्दो जीवन हुन्छ मित्र, अपवित्र जीवन पापको जीवन चाहिँ साह्रै त्यो बोझ अनि भारीले भरिएको जीवन। तर पवित्र जीवन, तपाईँ खुसी बन्न चाहनुहुन्छ, येशूमा विश्वास गरेको मान्छे हो, तपाईँ हरेक दिन खुसी बन्न चाहनुहुन्छ, हरेक दिन तपाईँ जोसँग भेट्दाखेरि पनि मुस्कान हाँसेको, पापलाई जीवनमा ठाउँ नदिनुहोस्, पवित्रताको बाटोमा जानुहोस्। यदि कोही ख्रिस्टियन जहिले पनि न्यू खोजिराख्छ अनि उसलाई कहिले पनि चित्त बुझ्दैन, मण्डलीमा पनि चित्त बुझ्दैन, पास्टरसँग पनि चित्त बुझ्दैन, परिवारमा पनि किचकिच गरिरहेको छ भने उसको जीवनमा आफैसँग चित्त बुझेको छैन, किनभने उसलाई थाहा छ उसले जे नगर्नु पर्ने हो, जस्तो किसिमको जीवन नजिउनु पर्ने हो त्यो जीवन उसले बिताइरहेको कारण उसलाई एकदमै अप्ठ्यारो भइरहेको छ भित्रभित्रै। अनि आफूभित्रको अप्ठ्यारोपना व्यक्त गर्नको लागि उसले मण्डलीमा, पास्टरमा, अगुवामा, एकसँग दोस्रोसँग जहिले पनि त्यो बेखुसीपना व्यक्त गर्दछ। खुसी हुनुहुन्छ भनेदेखि पवित्रतालाई अवलम्बन गर्नुहोस्, जस्तो उहाँ पवित्र हुनुहुन्छ आफैलाई पवित्र पार्नुहोस्। हिजो अस्तिसम्म साह्रै रिस उठ्थ्यो भनेदेखि अब ख्रिस्ट येशूको चरणमा गएर पवित्र आत्माको सहायता मागेर, अनि हामी म पुरै पढ्न सकेन, तपाईँ पढ्नुहोस् 3 पुरै। शैतानका कामहरू नष्ट गर्न येशु आउनुभयो, पाप हरण गर्न येशु आउनुभयो र हामीलाई नयाँ जन्म दिन येशु आउनुभयो भने तपाईँ उहाँ कहाँ यस किसिमले आफ्नो पापको भारी बिसाउन जानुहुन्छ, त्यसपछि ती झिँगाहरू छन् त्यहाँ, शैतानिक शक्तिहरू छन् भने ती कुराहरू पनि ती आफ्नो जीवनबाट हटाउन येशु कहाँ जानुहोस् र आफू भित्रपट्टि म साँच्चै परमेश्वरबाट जन्मेको हो कि होइन भन्ने कुरा जान्नको लागि पनि येशु कहाँ जानुभयो भनेदेखि तपाईँमा परमेश्वरको प्रेम यस्तो किसिमले भरिनेछ, तपाईँ जहाँ जानुहुन्छ प्रेमिलो व्यक्ति बन्नुहुनेछ, तपाईँ उम्रिनुहुनेछ। म जहिले पनि भन्ने गर्छु इसाई जीवन यस्तो किसिमको जीवन हो, यसलाई जहाँ फालिदिए पनि यो उम्रिन्छ, तपाईँ यसलाई जहाँ फालिदिनुहोस् त्यहाँ गएर यो उम्रिन्छ, त्यहाँ यसले जीवन ल्याउँछ, बिउ उत्पादन, अरू बिउ उत्पादन गर्दछ। तपाईँलाई कुनै पनि स्थानमा जानु किन नपरोस्, त्यहाँ तपाईँले नयाँ जीवन सुरुवात गर्नुहुनेछ, तपाईँको जीवनबाट अरू मानिसले मुक्ति पाउनेछन्। तर प्रेम अनुभव नगर्ने मान्छे जहाँ गयो त्यहाँ त्यसले सुकाइदिन्छ, मण्डलीमा आउँछ भने त्यसले मण्डली नै सुकाइदिन सक्छ,
उसलाई कुनै काम दियो भने त्यो काममा फलिफाप आउनुको सट्टामा त्यहाँ सत्यानाश आउन सक्छ प्रेमको कमीको कारण, परमेश्वरसँग उसको नयाँ सम्बन्ध कायम हुन नसकेको कारण उसको जीवनमा यस्तो दुःख लाग्दो कुराहरू आउँदछन्। अन्तिममा आज मैले लामो गन्थन गरेँ, आउँदा आउँदै अलिक ढिलो भएको कारण मेरो त्यो जुन प्रकारको सोच थियो त्यो पनि कता कता हराएको कारण म मेरो आज ट्रेन अफ थट भन्छ त्यो कता भएको छ। अर्को अन्तिम कुरो के भन्न चाहन्छु भनेदेखि, यदि तपाईँ परमेश्वरको सन्तान हो र तपाईँ पवित्रताको बाटोमा जानुभएको छ भनेदेखि तपाईँको प्रार्थनाका जवाब प्रभुले दिनुहुन्छ मित्र। त्यो कुरो हामी 21 पदबाटै पढौँ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिएन भने परमेश्वरको सामान्य हामीलाई साहस हुन्छ, हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशु ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। उहाँका आज्ञा पालन गर्नेहरू सबैमा उहाँ रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा बास गर्नुहुन्छ। पवित्र आत्माले हामीलाई यो गवाही दिनुहुन्छ कि येशु ख्रिस्ट ममा हुनुहुन्छ, म ख्रिस्ट येशुमा छु अनि म परमेश्वरका आज्ञा पालन गर्छु, म मेरो भाइलाई प्रेम गर्छु अनि जसको कारण मेरो विवेक शुद्ध छ, पवित्र छ, मेरो विवेकले मलाई दोष्याएको छैन। जब विवेकले दोष्याउँदैन त्यहाँ अर्को ठाउँमा भनेछ, यदि विवेकले दोष्याउँछ भनेदेखि पनि परमेश्वर हाम्रो विवेकभन्दा पनि महान हुनुहुन्छ। मानिलिउँ तपाईँलाई दोष दिँदैछ, प्रभु मलाई यो विषयमा सहायता गर्नुहोस् भन्दाखेरि तपाईँको विवेकले भन्दा जे फलाना तैँले चाहिँ भुल गरेछ त पापी होस् भन्छ भने तुरन्तै त्यतिखेर हो विवेक तैँले ठिक भन्दैछस् म पापी हुँ। अनि कतिपल्ट शैतानले पनि दोष्याउँछ, हो शैतान ठिक छ म पनि पापी हुँ मैले पाप गरेको छु, तर मेरो विवेकलाई पनि भन्नुपर्ने हुन्छ र शैतानलाई पनि भन्नु, शैतान तँलाई थाहा छ म पापी छँदै ख्रिस्ट मेरो लागि मर्नुभयो, म पापी छँदै परमेश्वरले मलाई आफ्नो सन्तान बनाउनु भयो, म पापी छँदै उहाँले मेरो लागि आफ्नो जीवन दिनुभएको कारण आज मेरा पापलाई जब म स्वीकार गर्दछु ती सबै पाप एकैचोटि कहिल्यै पनि मैले पाप नगरे समान उहाँले मलाई बनाउनुहुन्छ अनि यो कुरो पवित्र आत्माले सहायता गर्नुहुन्छ। अनि यस किसिमले तपाईँ आफ्नो विवेकलाई पनि शुद्ध पार्न सक्छ। परमेश्वर हाम्रो विवेकभन्दा पनि महान हुनुहुन्छ भनेको छ, किनभनेदेखि दोषी विवेकलाई परमेश्वरले कल्भरी क्रुसमा सबै उत्तर दिइसक्नु भएको छ। जब तपाईँ स्वीकार गर्नुहुन्छ कल्भरी क्रुसमा त्यो काम सिद्धिसकेको छ अनि त्यसपछि निर्धक्क भएर तपाईँ परमेश्वरसँग माग्नुहोस् के चाहिएको छ तपाईँको जीवनमा, आफ्ना प्रार्थना आफ्ना इच्छाहरू जाहेर गर्नुहोस्। अनि यूहन्नाले नै भनेको छ 15:7 सुसमाचारमा, यदि हामीहरू उहाँमा रह्यौँ र उहाँका वचन हामीमा रह्यो भनेदेखि तिमीहरूलाई जे इच्छा लाग्छ मागेर सो तिमीहरूको निम्ति गरिनेछ भनेर प्रभुले भन्नुभएको छ। अनि यहाँनिर पनि यो लाग्छ हाम्रो विवेक शुद्ध छ, हामी आज्ञा पालन गर्छौँ, हामी उहाँमाथि विश्वास गर्छौँ, भाइलाई प्रेम गर्छौँ भनेदेखि हाम्रो प्रार्थनाका जवाब प्रभु दिन चाहनुहुन्छ, हाम्रा मनका कुराहरू प्रभु पुरा गर्न चाहनुहुन्छ। मित्र, आजको दिन तपाईँको जीवनमा प्रभुले यो तथ्य यो प्रकाश दिनुभएको होस् कि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ अनि एक दिन तपाईँ र म येशु जस्तै हुनेछौँ। यदि हामी येशु जस्तै बन्न चाहन्छौँ भनेदेखि अहिले नै अहिलेको जीवनमा हामी पवित्रताको बाटोमा जान्छौँ, हामी पापमा बसिरहँदैनौँ, पापलाई जस्टिफाई भन्छ के भन्छ त्यसलाई चाहिँ ठिकै छ नि भनेर बस्दैनौँ। यदि मैले भुल गराएको छु भने तुरन्तै पश्चाताप गरेर त्यसको समाधान येशु ख्रीष्टमा गरि नै राख्न हाल्नुपर्छ। आज अहिले पाप गर्नुभएको छ भनेदेखि पछि पश्चाताप गराउन भनेर पर्खिनु नपर्खिनुहोस्, तुरन्तै पश्चाताप गरेर प्रभुलाई धन्यवाद दिनुहोस्। कहिलेकाहीँ के हुन्छ भनेदेखि पाप गर्छौँ, मण्डलीले हामीलाई शिक्षा पनि त्यस्तै दिन्छ। मानिलिउँ कोही व्यक्ति व्यभिचारमा पऱ्यो भनेदेखि अनि मण्डलीले त्यसलाई 6 महिना कतिबाट 1 वर्ष अनुशासनमा राख्छौँ हामीहरू, हाम्रो चलनै त्यस्तो छ। अनि त्यसले के देखाउँदैछ भने पाप गरेपछि त्यसको प्रतिफल भोग्नु पर्दो रहेछ, पाप गरेपछि त्यसबाट क्षमा पाउन के कुरो तिर्नु पर्ने रहेछ, जस्तै निलम्बन हुनु, अनुशासनमा बस्नु अनि कति त्यस्तै कुराहरू हुँदो रहेछन्। त्यहाँनिर के सन्देश गइरहेको छ भनेदेखि मैले पाप गरेँ अब त्यसपछि यो पापबाट क्षमा गर्न मैले के गर्नुपर्ने कमाउनु पर्ने जस्तो देखिन्छ क्षमा, तर होइन मित्र,
हो मण्डलीको सामनेमा तपाईँलाई 6 महिनासम्म अनुशासनमा राख्ला, कुनै मण्डली तपाईँलाई मण्डलबाटै व्यभिचारको पापको कारण निष्कासन गरिदेला, तर ख्रिस्टी येशूको सामनेमा जब तपाईँले हे प्रभु मैले व्यभिचार म अत्यन्तै दुष्ट म पापी भन्नुहुन्छ, त्यति नै बेलामा तपाईँ कहिल्यै पाप नगरे समान बढ्नुहुन्छ मित्र। परमेश्वरको प्रेमको रहस्य त्यति गहिरो छ जो स्वीकार गर्दाखेरि नै एक किसिमले हामी अन्यलमा पर्दछौँ, अनि जो स्वधर्मी व्यक्ति हुन्छन् धर्म कर्म गर्नुपर्छ भन्छन् उनीहरूले यो कुरालाई विश्वासै गर्न सक्दैनन्। कसरी चाहिँ एउटा व्यभिचारीलाई परमेश्वरले त्यसरी सित्तैमा क्षमा गर्नुहुन्छ, कसरी एउटा हत्यारालाई येशू ख्रीष्टले तुरन्तै त्यसरी क्षमा गर्न सक्नुहुन्छ होला। तर बाइबलीय सत्य यही हो मित्र कि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभएको कारण, हामी पापी छँदै हामी परमेश्वरको सन्तान भएको कारण, अहिले पनि जब तपाईँ पवित्र जीवन बिताउन चाहनुहुन्छ भनेदेखि तुरन्तै पश्चात्पाप गर्नुभयो भने त्यति नै बेलामा येशू प्रभुले तपाईँलाई कहिल्यै पाप नगरे समान बनाउन सक्नुहुन्छ, तपाईँ पवित्र बन्नुहुन्छ र आफ्नो विवेकबाट तपाईँ मुक्ति पाउनुहुन्छ। र त्यो मुक्ति पाइसकेपछि जब तपाईँ परमेश्वरको प्रेमलाई अनुभव गर्नुहुन्छ त्यसपछि उहाँका प्रतिज्ञामाथि तपाईँलाई विश्वास लाग्छ, अनि उहाँका प्रतिज्ञा तपाईँमा हुन्छन् र त्यसअनुसार तपाईँले प्रार्थना गर्नुभयो भनेदेखि तपाईँका प्रार्थनाका जवाब प्रभुले दिनुहुनेछ। एउटा परमेश्वरको सन्तान जसले परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा पूर्ण रूपले अनुभव गरेको छ भनेदेखि त्यसपछि उसको आत्मिक विकासको लागि धेरै अरू मानिसले मद्दत गर्नु पर्दैन, ऊ त जीवित बिउ भइसक्छ, ऊ आफैमा त्यसपछि जीवन उत्पादन गर्न थाल्छ। तपाईँ र मेरो जीवनमा मित्र परमेश्वर त्यो प्रेमलाई प्रस्तुत गर्न चाहनुहुन्छ जसले तपाईँका सारा अपवित्रताहरू अशुद्धता अशुद्धताहरू अपुरो कुराहरू बिमारीहरू कमजोरीहरू ती सबैलाई निको पारेर आफ्नो महिमा तपाईँको जीवनबाट उहाँ लिन चाहनुहुन्छ। त्यस्तो गजबको प्रेम, त्यसै कारण योनाले छोरा हेर त कस्तो अचम्मको प्रेम, परमेश्वरले कस्तो गजबले हामीलाई प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान भएका छौँ र भोलि येशू जस्तै बन्नेछौँ। र यसै कारण आज हामी पवित्र जीवन बिताउँ, अनि पवित्र जीवन बिताउने पक्ष पनि त्यही हो परमेश्वरलाई प्रेम र भाइलाई प्रेम। जब तपाईँ अरू मानिसलाई प्रेम गर्नुहुन्छ भने तपाईँले कहिले पनि त्यो मानिसको कुबल चिताउनु हुने छैन, खति गर्नुहुने छैन। र केही गरी तपाईँमा कुनै प्रकारका एडिक्सनहरू छन् दुर्व्यसनमा फस्नु भएको छ भनेदेखि आले प्रभुको चङ्गाईको लागि प्रार्थना गर्नुहोस्। अनि त्यो पहिलो पत्रुस 2:24 योहन्ना 53 अध्यायबाट के अरे यसैया 53 अध्यायबाट उहाँ हाम्रो चङ्गाईको लागि घायल हुनुभएको छ, उहाँको कोर्राका चोटले म निको भएको छु भनेर तपाईँको त्यो घायल भएको दिमाग छ, बचपनदेखि कुनै खराब आदत तपाईँमा थियो भनेदेखि त्यो आदतबाट मुक्ति पाउन परमेश्वरका वचनमाथि विश्वास गरेर प्रार्थना साथ अगाडि जानुहोस्। प्रभुले तपाईँलाई चङ्गाई दिनुहुनेछ र त्यति मात्र नभएर त्यसपछि तपाईँ डक्टरको सल्लाह पनि लिनुहोस्, परामर्शदाताको सल्लाह लिनुहोस्, मण्डलीका अगुवाहरूको सल्लाह लिनुहोस्, कसरी हुन्छ पापबाट मुक्ति पाउनै पर्छ, खराब आदतबाट छुटकारा पाउनै पर्छ, नत्र यसले तपाईँको जीवन नाश गर्छ, प्रभुले दिएको अनन्त जीवन पनि हरण भएर लान सक्छ र प्रभुको सन्तान नभएर शैतानको सन्तानमा परिणत गरिदिन सक्छ। अपवित्रता बडो दुःखलाग्दो एउटा जीवनको बक्स हो, यसमा कहिले पनि नबस्नुहोस् मित्रहरू। र आशा छ आजको दिन तपाईँको लागि आशिषित भएको होस्। हामी भोलि फेरि यसै समयमा युहन्नाको 4 अध्यायबाट केही कुराहरू हेर्नेछौँ। तबसम्म प्रभुले हरेकलाई आशिष दिनुभएको होस्। जय मसीह।